नमस्कार, कान्तिपुर डायरीका साथमा म बासु। प्रधानमन्त्री पुष्पकमल दाहालले 1 महिनाभित्रमा निजगढ काठमाडौँ फास्ट ट्र्याकको शिलान्यास हुने बताउनु भएको छ। बाराको निजगढमा आयोजित कार्यक्रममा प्रधानमन्त्री दाहालले फास्ट ट्र्याक निर्माण कसले गर्ने भन्ने अन्यलता हटेकाले अबको 1 महिनाभित्रमा शिलान्यास हुने बताउनु भएको हो। फास्ट ट्र्याक कस्तो नमुनाको बनाउने र वित्तीय व्यवस्थापन कसरी गर्ने भन्ने विषयमा अध्ययन गर्न योजना आयोगका उपाध्यक्षको नेतृत्वमा गठित 7 सदस्यीय विशेष समितिले 1 हप्ताभित्र प्रतिवेदन बुझाएपछि प्रतिवेदनका आधारमा निर्माण प्रक्रिया सुरु हुने उहाँको भनाइ थियो। आफू प्रधानमन्त्री भएसँगै राष्ट्रिय गौरवका आयोजनालाई प्राथमिकतामा राखेर काम गरिरहेको उहाँले उल्लेख गर्नुभयो। उहाँले निजगढ काठमाडौँ फास्ट ट्र्याक, निजगढ अन्तर्राष्ट्रिय विमानस्थल, पूर्व पश्चिम हुलाकी सडक तथा रेलवेको काम तत्काल अघि बढाउन सरकार क्रियाशील रहेको बताउनुभयो। विमानस्थल क्षेत्रमा रहेका बस्ती व्यवस्थापन र मुआब्जाको अध्ययनबारे प्रमुख जिल्ला अधिकारीको संयोजकत्वमा समिति निर्माण भई काम सुरु भइसकेको उहाँको भनाइ थियो। स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचनको विषयमा छलफल गर्न विभिन्न राजनैतिक दल सम्बन्ध विद्यार्थी संगठनको संयुक्त बैठक बसिरहेको छ। बागबजार स्थित अनेरा सोबियुको केन्द्रीय कार्यालयमा जारी बैठकमा सोबियुलाई कसरी व्यवस्थित गर्ने भन्ने विषयमा छलफल भइरहेको अनेरा सोबियुका सचिव आरसी लामिछानेले जानकारी दिनुभयो। नेत्रविक्रम चन्द नेतृत्वको माओवादी निकट अखिल क्रान्तिकारी र मधेस केन्द्रीय दलका केही विद्यार्थी संगठनले सोबियु निर्वाचनको मिति पछि सार्न माग गरेपछि सो विषयमा छलफल गर्न संयुक्त बैठक बसेको हो। कांग्रेस, एमाले र माओवादी निकट विद्यार्थी संगठनले भने जसरी पनि त्रिभुवन विश्वविद्यालयले तोकेको मितिमा नै सोबियु निर्वाचन हुनुपर्ने बताइरहेका छन्। त्रिवीले आगामी फागुन 14 गते सोबियु निर्वाचनको कार्यतालिका यसअघि नै सार्वजनिक गरिसकेको छ। सोबियु निर्वाचनको मिति प्रति असन्तुष्ट बनेका पक्षलाई पनि अब सोबियु निर्वाचन नभई अन्यलता बढ्ने भएकाले सहभागी हुन आग्रह गर्ने माओवादी केन्द्र निकट विद्यार्थी संगठन अखिल क्रान्तिकारीका प्रवक्ता सुरेन्द्र बस्नेतले बताउनुभयो। निर्माण सुरु भएको 3 दशकपछि कालीकोटको कोटवाडा स्थित सुनथराली विमानस्थलमा आज परीक्षण उडान गरिएको छ। दाउन मार्ग निर्माणको काम पूरा भएपछि बहुचर्चित कोटवाडा विमानस्थलमा तारा एयरको 9N एबीएम नम्बरको ट्विनेटर विमान बिहान 11 बजे वरिष्ठ चालक सन्तोष शाहले अवतरण गराएर परीक्षण उडान गरेका हुन्। एक साता अघि विमानस्थलको लोकेसन अध्ययनका लागि संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री जीवन बहादुर साई सहितको टोली त्यहाँ पुगेको थियो। कोटवाडामा विमान हेर्न जिल्लाका लालु, मालकोट, रूप्सा, कुमाल गाउँ, कोटवाडा, रोकु सहित आसपासका गाविसबाट 5000 भन्दा बढी नागरिक पुगेका थिए। वर्षौंदेखिको जहाज हेर्ने स्थानीयको सपना 31 वर्षपछि पूरा भएको हो। जहाज ल्याउने पाइलट सहितको टिमलाई स्थानीयले बाजागाजा सहित देउडा र हुड्के नाचले स्वागत गरेका छन्। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। अर्थमन्त्री कृष्ण बहादुर महराले आगामी जेठ 1 गते स्थानीय तहको निर्वाचन गर्ने तयारी भइरहेको बताउनु भएको छ। कैलालीको धनगढीमा आज आयोजित पत्रकार सम्मेलनमा पुरानो संरचनामा फर्कन असम्भव रहेको भन्दै अर्थमन्त्री महराले स्थानीय तह पुनर्संरचना आयोगको प्रतिवेदनका आधारमा नै निर्वाचन हुने दावी गर्नुभयो। मन्त्री महराले आयोगले बुझाएको प्रतिवेदनमा रहेका केही असन्तुष्टिलाई सम्बोधन गरी निर्वाचनको मिति घोषणा गर्ने बताउनुभयो। आर्थिक वर्ष 2074-75 को बजेट, राजस्व नीति तथा कार्यक्रम सम्बन्धी क्षेत्रीय अन्तर्क्रिया कार्यक्रममा भाग लिन धनगढी पुग्नुभएका अर्थमन्त्री महराले आगामी वर्षको बजेटमा सुदूरपश्चिमलाई विशेष प्याकेज दिने तयारी भइरहेको समेत जानकारी दिनुभयो। बागमती सरसफाई अभियानले आगामी 3 वर्षमा मूर्त रूप पाउने अभियानकर्ताले दावी गरेका छन्। बागमती नदी किनारमा ढल निर्माण कार्य अन्तिम चरणमा पुगेको तथा फोहोर सङ्कलन तीव्र भएकाले आगामी 3 वर्षमा बागमतीलाई कमसे कम फोहोर मुक्त गर्न सकिने आधार रहेको उनीहरूको भनाइ छ। पछिल्लो समय सरकारले बजेट नै विनियोजन गरेर बागमती सफाई अभियानलाई तीव्र बनाएको छ। यस्तै नदी किनारमा ढल निर्माण कार्य पनि करिब सकिन लागेको बागमती सरसफाई अभियन्ता उमेश बोहराले जानकारी दिनुभयो। काठमाडौँ उपत्यका भित्र 54 किलोमिटर मध्ये 41 किलोमिटर भन्दा बढी ढल निर्माण कार्य सम्पन्न भइसकेको बोहराले बताउनुभयो। बागमती एकीकृत सभ्यता समितिको अगुवाईमा भइरहेको सरसफाई अभियानले हालसम्म बागमती नदीबाट 7200 मेट्रिक टन भन्दा बढी फोहोर निकालिसकेको छ। बागमती सँगै काठमाडौँ उपत्यकाका विष्णुमती, टुकुचा, हनुमन्ते, धोबी खोला लगायतका खोलामा पनि सरसफाई भइरहेको छ। सफाई अभियानको 197औं हप्तामा आज पनि बागमती नदी आसपासका क्षेत्रमा सफाई भएको छ। हवस् त नै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन 5 बजे हुनेछ। तबसम्मका लागि बासु बिदा हुन्छु। नमस्कार।